दर्शकवृन्द नमस्कार। अब सुन्नुहोस् आजका मुख्य समाचारहरू। राष्ट्र बैंकद्वारा मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक। सिरियामा भूकम्पपछि भग्नावशेषमै जन्मिएकी शिशुको जिम्मेवारी लिन हजारौं जना इच्छुक। भ्यालेन्टाइन डे नजिकै गर्दा गुलाब आयातमा प्रतिबन्ध। पश्चिम रुकुममा 4.2 रेक्टर स्केलको भूकम्प। सुनको भाउ आज 1300 रुपैयाँले घट्यो। गैंडाको खाक खरिद बिक्रीमा संलग्न 15 जना पक्राउ। र मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा, ऋणीलाई राहत, साना व्यवसायलाई सहुलियत। खबर सुरु गरौं। भ्यालेन्टाइन डे नजिकै गर्दा गुलाब आयातमा प्रतिबन्ध शीर्षकबाट। फेब्रुअरी 14 अर्थात भ्यालेन्टाइन डे नजिकै गर्दा सरकारले गुलाबको फूल आयातमा प्रतिबन्ध लगाएको छ। कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गतको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले एक सूचना निकालेर गुलाबको फूल आयातमा केही समयको लागि प्रतिबन्ध लगाएको जानकारी दिएको हो। केन्द्रका सूचना अधिकारी महेश चन्द्र आचार्यले फूलसँगै रोगका किरा वा जीवाणु आउने सम्भावना रहेकाले वनस्पति जन्य रोगको जोखिमले तत्कालको लागि गुलाबको आयात रोक लगाएको भयो। उहाँले अर्को व्यवस्था नभएसम्म आयात अनुमति पत्र जारी नगर्न सबै कार्यालयलाई पत्र समेत पठाएको बताउनुभयो। काँकडभिट्टा, भन्तावारी, विराटनगर, मलगवा, जलेश्वर, वीरगञ्ज, तातोपानी, एयरपोर्ट, रसुवा, भैरवा, कृष्णनगर, नेपालगञ्ज, गद्दाचौकी, लोमानथाङ र बैतडीका कार्यालयलाई गुलाबको आयात अनुमति नदिन केन्द्रले पत्र पठाएको हो। अहिले गुलाबको आयातको सम्भावना प्राविधिक अध्ययन भइरहेको र केही दिनपछि शर्त सहित खुल्ला गरिने उहाँले जानकारी दिनुभएको छ। पश्चिम रुकुममा 4.2 रेक्टर स्केलको भूकम्प। पश्चिम रुकुममा आज बिहान भूकम्प गएको छ। पश्चिम रुकुमको स्यालाखदी केन्द्रबिन्दु भएर बिहान 8:52 4.2 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। पछिल्लो समय नेपालको उत्तरी पश्चिम क्षेत्र भएर भूकम्प जाने क्रम बढेको छ। सुनको भाउ आज 1300 रुपैयाँले घट्यो। सुनको भाउ आज 1300 रुपैयाँले घटेको छ। आज सुनको भाउ तोलामा 1,03,600 रुपैयाँ तोकिएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलामा 1,04,900 रुपैयाँ रहेको थियो। यस्तै आज चाँदीको पनि भाउ घटेको छ। चाँदी तोलामा 30 रुपैयाँले घटेर 1,290 रुपैयाँमा झरेको महासंघले जनाएको छ। गैंडाको खाक खरिद बिक्रीमा संलग्न 15 जना पक्राउ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले संरक्षित वन्यजन्तु गैंडाको खाक ओसार पसार तथा खरिद बिक्री कार्यमा संलग्न 15 जनालाई पक्राउ गरेको छ। ब्युरोको टोलीले विशेष सूचनाको आधारमा गएको पौष 19 गते जिल्ला काठमाडौँ महानगरपालिका 7 सरस्वती नगर टोलबाट गैंडाको एकीथान खाक सहित सुरुमा इन्द्रमणि आचार्य र जमुना कुमारी शर्मालाई पक्राउ गरेको थियो। त्यसपछि सोधपुछ तथा अनुसन्धानको क्रममा अन्य 13 जनालाई विभिन्न मितिमा विभिन्न जिल्लाबाट पक्राउ गरी डिभिजन वन कार्यालय काठमाडौँमा बुझाइएको ब्युरोका प्रहरी उपरीक्षक सञ्जय सिंह थापाले जानकारी दिनुभयो। ब्युरोको टोलीले अनुसन्धानको लागि गएको 12 गते बाबुलाल भट्टराई, गजाधर सापकोटा र प्रताप चौधरीलाई पक्राउ गरेको थियो। यसैगरी 20 गते डम्बर कुमार आलेमगर, दानबहादुर राणा र निर्मल शाहीलाई, माघ 22 गते हरिमाया राणा, माघ 24 गते कमला तामाङ तथा माघ 25 गते सोमबहादुर चेपाङ, तुलसी चेपाङ, बिरमान वाइबा, राधा कृष्ण चेपाङ र आइत बहादुर तामाङलाई पक्राउ गरेको जानकारी दिएको छ। राष्ट्र बैंकद्वारा मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदनमा बैंक तथा वित्तीय संस्थाहरूले क्षेत्रगत कर्जा विस्तारमा आफ्नो लक्ष्य पूरा गरेको देखाएको छ। राष्ट्र बैंकले तोकेको विद्यमान व्यवस्था अनुसार वाणिज्य बैंकहरूले 2080 असार मसान्तसम्ममा कुल कर्जा लगानीको न्यूनतम 11% कृषि क्षेत्रमा, 6% ऊर्जा क्षेत्रमा र 11% लघु, घरेलु र साना तथा मझौला उद्यम क्षेत्रमा प्रभाव गर्नुपर्छ। वाणिज्य बैंकहरूले गएको पौष मसान्तमा कृषि क्षेत्रमा 13% अर्थात कुल 5,43,47 करोड रुपैयाँ कर्जा लगानी गरेको राष्ट्र बैंकले जनाएको छ। यस्तै ऊर्जा क्षेत्रमा 6.3% अर्थात 2,62,55 करोड रुपैयाँ कर्जा लगानी भएको छ। लघु, घरेलु, साना एवं मझौला उद्यम क्षेत्रमा 9.5% अर्थात 3,00
5,96,91 करोड रुपैयाँ कर्जा लगानी रहेको छ। विकास बैंकहरूले 2080 असार मसान्तसम्ममा कुल कर्जा लगानीको 16% कर्जा कृषि, लघु, घरेलु तथा साना उद्यम, व्यवसाय, ऊर्जा र पर्यटन क्षेत्रमा प्रभाव गर्नुपर्ने व्यवस्था रहेको छ। गएको पौष मसान्तसम्ममा ती क्षेत्रहरूमा औसत 26.6% अर्थात् 1,15,75,करोड रुपैयाँ बराबर कर्जा लगानी भएको छ। त्यसै गरी वित्त कम्पनीहरूले 2080 असार मसान्तसम्म कुल कर्जा लगानीको 11% कृषि, लघु, घरेलु तथा साना उद्यम, व्यवसाय, ऊर्जा र पर्यटन क्षेत्रमा प्रभाव गर्नुपर्ने व्यवस्था रहेकोमा गएको पौष मसान्तसम्ममा ती क्षेत्रहरूमा औसत 22.4% अर्थात् 19,33 करोड रुपैयाँ कर्जा प्रभाव भएको राष्ट्र बैंकले जनाएको छ। बैंकिङ तथा वित्तीय संस्थाहरूले आफ्नो कुल कर्जा सापतको न्यूनतम 5% कर्जा विपन्न वर्गमा प्रभाव गर्नुपर्ने व्यवस्था रहेकोमा गएको पौष मसान्तसम्ममा वाणिज्य बैंकहरूले 6.7% अर्थात् 2,80,17 करोड रुपैयाँ बराबरको कर्जा प्रभाव गरेका छन्। त्यस्तै विकास बैंकहरूले 11.1% अर्थात् 48,23 करोड र वित्त कम्पनीहरूको 7.3% अर्थात् 6,29 करोड रुपैयाँ कर्जा विपन्न वर्गमा लगानी गरेका छन्। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा, ऋणीलाई राहत, साना व्यवसायलाई सहुलियत। नेपाल राष्ट्र बैंकले ऋणीको लागि केही राहत प्रदान गर्ने उद्देश्यले केही लचक नीति कार्यान्वयनमा ल्याएको छ। केन्द्रीय बैंकले आज चालू आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्दै ऋणीलाई केही राहत प्रदान गरेको हो। केन्द्रीय बैंकले गरेको समीक्षामा भनेको छ 2080 जेठ मसान्तसम्मको लागि ऋणीले भुक्तान गर्नुपर्ने कर्जाको सामा ब्याज दायित्व भाखा नागेको 1 महिनाभित्र भुक्तान गरेमा पेनाल ब्याज लिन नपाइने व्यवस्था गरिनेछ। यसले ऋणीलाई केही राहत प्रदान गर्नेछ। यस्तै साना तथा मझौला उद्योग व्यवसाय सञ्चालनको लागि सहजीकरण गर्न बैंक तथा वित्तीय संस्थाबाट प्रभाव भई गएको पौष मसान्तसम्ममा सक्रिय वर्गमा रहेको 2 करोड रुपैयाँसम्मको कर्जालाई उद्योग व्यवसायको नगद प्रवाह तथा आम्दानी विश्लेषण गरी आउँदो असार मसान्तभित्र पुनः संरचना तथा पुनः तालिकीकरण गर्न पाउने व्यवस्था मिलाउने प्रबन्ध गरिएको छ। बैंक तथा वित्तीय संस्थाको कर्जाको गुणस्तरलाई थप सुदृढ बनाउन कर्जा वर्गीकरण तथा नोक्सानी व्यवस्था अन्तर्गत निष्क्रिय वर्गमा वर्गीकृत भएको कर्जा नियमित हुनासाथ असल एवं सूक्ष्म निगरानी वर्गमा वर्गीकृत गर्ने लगायत व्यवस्था पुनरावलोकन गर्ने नीति लिएको छ। बैंक तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने कर्जा र निश्चय बीचको औसत ब्याज दर अन्तर तथा ऋणीबाट लिने प्रिमियम सम्बन्धी व्यवस्थाको अनुगमनलाई थप प्रभावकारी बनाइने लक्ष्य राखिएको छ। र सिरियामा भूकम्पपछि भग्नावशेषमै जन्मिएकी शिशुको जिम्मेवारी लिन हजारौं इच्छुक। सिरियामा भूकम्पले भड्काएको घरको भग्नावशेषमै जन्मिएकी शिशुको जिम्मेवारी लिन हजारौंले इच्छा देखाएका छन्। गएको सोमबार भूकम्पमा घर भड्किएपछि भग्नावशेषमै जन्मिएकी शिशुको मंगलबार उद्धार भएको थियो। शिशुकी आमासहित परिवारका सबै सदस्यको ज्यान गएको छ। डाक्टरले शिशुको नाम आया राखिदिएका छन्। अरबी भाषामा आयाको अर्थ जादु अथवा अकल्पनीय भन्ने हुन्छ। उपचार गराइरहेकी आयालाई आफूले पाल्न चाहेको भनेर हजारौंले इच्छा देखाइरहेको बीबीसीले जनाएको छ। एक व्यक्तिले शिशुलाई ग्रहण गरेर उनलाई नयाँ जीवनको बाटो देखाउन चाहेको बताएका छन्। यस्तै कुवेतमा टेलिभिजन कार्यक्रम चलाउने एक महिलाले कार्यक्रमबाटै यदि कानूनले दिने भएमा आफूले नै शिशु लिन चाहेको बताएको खबरमा उल्लेख रहेको छ। शिशुको उपचार गराइरहेको अस्पतालका निर्देशक खालिद अतिहाले शिशुलाई जिम्मा लिनको लागि विभिन्न देशबाट दैनिक सयौं फोन आइरहेको बताउनु भएको छ। आफ्नो शिशु पनि अहिले जम्मा 4 महिनाको भएको र श्रीमतीले नै आयालाई दूध खुवाइरहेको पनि निर्देशक अतिहाले बताउनु भएको छ। आया आफ्नै छोरी जस्तो लागेको उहाँको भनाइरहेको छ। आया जन्मिएको भवनमा उनका आफन्तको अहिले पनि खोजी कार्य भइरहेको छ। गएको सोमबारको भूकम्पमा परेर अहिलेसम्म 21,000 जना भन्दा धेरैको ज्यान गइसकेको छ।